को मसौदा र प्रवेश कानून में सुधार नगरिएमा संरक्षित क्षेत्र विस्तार गर्ने कार्य नरोकिएमा र तेह्र कर नहटाइएमा देशभरका सामुदायिक वन उपभोक्ता समूहहरू तत्काल आन्दोलनमा आफ्नो वन पैदावारको स्वतन्त्र रूपमा मूल्य निर्धारण गर्न र बिक्री वितरण गर्न पाउने व्यवस्था गरिएकोमा एकबद्धता जनाउन आउनु भएको गैर सरकारी संस्था महासंघका हाम्रो गोविन्द सर अन्य सम्पूर्ण पत्रकार मित्रहरू लगायत सबैमा खास गरेर संघीय नियमावलीमा सामुदायिक वनका अधिकार खोसिएको प्रदेशका ऐनहरू खोसिएको संरक्षण क्षेत्र निकुञ्ज आरक्षण विस्तार गरेर सामुदायिक वनका सरकारले नसुनिसकेपछि फेरि यो तेस्रो दिन हामीले यो धरना कार्यक्रम आयोजना गरिरहेका छौँ। हामी 10:30 बजेसम्म यो धरना कार्यक्रम रहनेछ र हामी अन्त्यमा एकैपल्ट नियमावलीमा समावेश गरिएका विषयहरूमा लगभग सहमति भएको थियो। यसरी वन तथा वातावरण मन्त्रालय र सम्बन्धित सरकार यसरी वनले परिकल्पना नगरेका संविधानसँग बाजिने प्रदेश तथा स्थानीय तह र सामुदायिक वन उपभोक्ता सङ्घ नियमावलीमा समावेश गरिएका यी सबै गैर कानुनी संस्थागत संरचना सम्बन्धी व्यवस्थाहरू वन नियमावलीको मसौदाबाट हटाइयोस्। वन ऐन 2076 दफा 18 र 34 उपभोक्ता समूहले सामुदायिक वनको कार्ययोजनामा निर्दिष्ट गरिएका वन उद्यम र परिपरिचालन सञ्चालन गर्न पाउने भनी वन नियमावलीमा व्यवस्था गरिएको र उद्योग कार्यालयहरूले गर्ने काम समेत वन कार्यालयले गर्ने किसिमको व्यवस्थाहरू गरिएकोले यसरी सरकारी निकायहरू बीच नै क्षेत्राधिकार बाजिने र सामुदायिक वन उपभोक्ता समूहलाई वन उद्यम र परिपरिचालनमा असम्भव र अनुचित र हतोत्साहन गर्ने किसिमको व्यवस्थाहरू वन नियमावलीमा समावेश गरिएकोले उक्त सबै अव्यवहारिक 41 राष्ट्रिय प्राथमिकता प्राप्त विकास योजना लगानी बोर्डबाट विदेशी लगानी स्वीकृत भएको योजना पदार्थ सङ्कलनका लागि मात्र वन क्षेत्र प्रयोग गर्न पाइने व्यवस्था भएकोमा सोको विपरीत वन नियमावली 2078 मसौदाको नियम 105 र 100 सबै किसिमका खनिज पदार्थ उत्खनन गर्न पाइने व्यवस्था गरिएकोले उक्त व्यवस्था वन ऐन 2076 विपरीत डिभिजन वन अधिकृतले मात्र गर्न पाउने व्यवस्था गरिएकोले यसबाट वातावरणीय सेवाको व्यवस्थापन सामुदायिक वन समेत विभिन्न नामका संरक्षित क्षेत्र विस्तार गर्न सकिने र उपभोक्ता समूहको स्वायत्तता